नमस्ते म डक्टर कपेन्द्र शेखर अमात्य म हाम्रो नेपाल क्यान्सर हस्पिटल तथा रिसर्च सेन्टरको सर्जिकल अङ्कोलोजी डिपार्टमेन्टको हेड हुँ र मेरो मुख्य दखल भनेको चाहिँ स्तन र ठुलो आन्द्रा सानो आन्द्रा र पेटको क्यान्सरकोमा छ आज हामीले कुरा गर्दाखेरि यही केही विषयहरूको के बारेमा सानो चिनारी दिन चाहन्छु स्तन क्यान्सर अहिले नयाँ एउटा डाटा आएको अनुसार काठमाडौँ एरियामा सबभन्दा धेरै हुने क्यान्सरमध्ये एक हो जसको लागि चाहिँ हाम्रो हस्पिटलमा अहिले संसारको जुनै पनि ठाउँमा हुने है स्तन क्यान्सरको उपचारको हाराहारीमा नै हाम्रो उपचारहरू भइरहेछन् र दोस्रो भनेको हाम्रो पेटको क्यान्सरहरू छन् जुन चाहिँ हाम्रो यो पाटन एरियाहरू भयो र नेपालको उत्तरी एरियाहरूमा सबभन्दा धेरै छ र यसको लागि पनि हामीले यहाँ नेपालमा संसारको अरू ठाउँहरूमा जस्तै नै स्तरीय अपरेसनहरू र उपचारहरू भइरहेको छन् र तेस्रोमा भनेको चाहिँ हाम्रो यो ठुलो आन्द्राको क्यान्सरहरू छन् जसलाई चाहिँ हामीले कोलोन क्यान्सर या त कोलोरेक्टल क्यान्सरहरू भन्छौँ यसमा पनि हाम्रो नेपाल क्यान्सर हस्पिटलमा अहिले एकदम राम्रोसँग अपरेसनहरू भइरहेछन् र जुन नयाँ प्रविधिहरू आएका छन् ल्याप्रोस्कोपिक अपरेसनहरू भन्छौँ त्यो पनि हाम्रो हस्पिटलमा धेरै नै भइरहेको छ स्तन क्यान्सर अहिले नेपालमा हाम्रो नेपालीमै दिदीबहिनीहरूमा देखिने एकदमै धेरै देखिने क्यान्सरमध्ये एक हो र हाम्रो नेपालको स्तन क्यान्सर र विदेशमा भन्ने स्तन क्यान्सरमा के फरक छ भन्दाखेरि नेपालमा हुने स्तन क्यान्सरहरू चाहिँ लगभग चालिसदेखि पचास वर्षको उमेरका दिदीबहिनीहरूलाई सबभन्दा धेरै भइरहेको छन् र यो उमेर भनेको हाम्रो दिदीबहिनीहरूले हाम्रो घरमा होस् परिवारमा होस् या त समाजमा होस् सबभन्दा बढी योगदान दिने समय हो त्यसैले हामीले नेपालमा स्तन क्यान्सरलाई रोक्न त सक्दैनौँ तर स्तन क्यान्सरबाट बच्नु छ चा भने चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ एकदमसँग प्रेरित गरेर समयमै जाँच गर्नु जरुरी छ स्तन क्यान्सरलाई हामीले समयमै उपचार गऱ्यौँ भने चाहिँ हामीले एकदम उत्साहजनक उपलब्धिहरू गर्न सक्छौँ जस्तै कि अहिले हाम्रो अस्पतालमै हामीले स्तन क्यान्सरको उपचारहरूमा अपरेसन किमोथेरापी रेडिएसनथेरापीहरू गरेर लगभग लगभग हामी कहाँ आएको बिरामीहरूमा अस्सी प्रतिशतभन्दा बढी बिरामीहरूलाई चाहिँ हामीले राम्रो उत्साहजनक उपलब्धिहरू हासिल गर्न सकेका छौँ भने अरू अलिकति ढिलो आएको दिदीबहिनीहरूलाई पनि हामीले सक्दो सहयोगहरू गरेर उहाँको जीवनस्तरलाई उकास्ने चाहिँ एकदम प्रयासहरू गरिरहेको छौँ त्यस्तै गरिकन हाम्रो पेटको क्यान्सरहरू पेटको क्यान्सरहरू हाम्रो यो अलिकति नेवार कम्युनिटीहरूमा अलिकति बढी देखेको छन् भन्दाखेरि अझ हाम्रो यो शेर्पा कम्युनिटीहरूमा पनि अलिकति धेरै छन् र सायद यो हाम्रो खानपिनसँग के सम्बन्धित छ होला यसमा पनि हामीले एकदमै प्रारम्भिक अवस्थामा यसलाई पत्ता लाग्यो भने हामीले अपरेसनहरू गरेर उपचारहरू गरेर एकदम उच एकदम प्रेरणादायीकै उपलब्धिहरू हासिल गरेको छौँ अब तेस्रोमा भनेको चाहिँ हाम्रो ठुलो आन्द्राको क्यान्सरहरू छन् जसलाई चाहिँ हामीले कोलोन क्यान्सर या त कोलोरेक्टल क्यान्सरहरू भन्छौँ यसमा पनि अहिले पहिला जस्तो नभएर हामीले नयाँ प्रविधिबाट दुर्बिनको प्रविधिबाट हामीले ल्याप्रोस्कोपिक सर्जरीहरू गर्न सकेको छौँ र अहिले नेपालमा धेरै कम ठाउँहरूमा हुने जसलाई चाहिँ हामीले अल्ट्रा लो एलएआर भन्छौँ जसलाई चाहिँ हामीले दिशाघरको क्यान्सरमा प्रायः पहिला चाहिँ हामीले दिशाघर घर पुरा काटेर साइडबाट दिशा हुने अपरेसनहरू गर्नु परिरहेको थियो भन्दाखेरि भन्दा अहिले चाहिँ एकदमै तल्लो ठाउँमा भए भागमा भएको यो दिशाघरको क्यान्सरहरू पनि हामीले अपरेसनहरू गरेर सत्पर दिशाघर बचाउने र सकभर पहिला जुन हाम्रो इन्द्रियहरूतिरबाट नै दिशाहरू निक्लिने अपरेसनहरू चाहिँ हामीले धेरै गरिरहेको छौँ र जसको उपलब्धि पनि राम्रै भइरहेको छ र अहिले हाम्रो नेपाल क्यान्सर हस्पिटलमा हुने उपचारहरू अपरेसनहरूलाई अझ मुख्यतया अपरेसनहरू भन्दाखेरि हाम्रो अपरेसनहरू हाम्रो उपचारहरू चाहिँ संसारको उपचार उपचार कुनै ठाउँ भनौँ इन्डिया होस् या त बाहेक ठाउँहरूमा त्यही त्यही हाराहरूको उपचारहरू भइरहेको छ र त्यसैले हामी यही भन्न चाहन्छौँ कि नेपालको क्यान्सरको बिरामीहरूको चाहिँ राम्रो र रा स्तरीय उपचार चाहिँ नेपालमै गर्न सकिन्छ र हाम्रो अस्पतालमा यसको उपचारहरू चाहिँ एकदम राम्रो र रा स्तरीय हुन्छ धन्यवाद